चाहिँ तपाईँहरूकोबाट यो प्रेस वार्ता दिइराख्नु भएको छ होइन, यो के कारण होला होइन, त्यो अलिक जानकारी गराइदिनुहोस् न। अहिले देशमा वर्तमान जल्दो बल्दो मुद्दा इस्यु एनआरसी साथै क्याब, जो चाहिँ अब अहिले एक्ट बनेर सिए भइसकेको छ है, र यस मुद्दा विरुद्धमा गोर्खा जनमुक्ति मोर्चाले आफ्नो गणतान्त्रिक प्रतिवाद जनाउन आगामी 20 दिसम्बर 2019 शुक्रबारको दिन स्थानीय बतासी लुपबाट एउटा विराट हामीले प्रतिवाद जुलुस निकालिरहेका छौँ, र उक्त जुलुस त्यहाँबाट आरम्भ भएर दार्जिलिङ सहरमा प्रवेश गरेर स्थानीय सुमेरो मञ्चमा जनसभामा परिणत हुनेछ। र यो इस्यु चाहिँ एउटा हाम्रो जातिसँग जोडिएको इस्यु, हाम्रो जातिको भविष्य एउटा सङ्कटमा पार्ने मुद्दा भएको कारणले गर्दाखेरि सम्पूर्ण पहाडका राजनीतिक पार्टीदेखिको लिएर सम्पूर्ण जनसाधारणलाई हामी निवेदन गर्न चाहन्छौँ, यो राजनीतिक स्वार्थ साथै दलगत स्वार्थदेखि माथि उक्लेर सोचेर चाहिँ अब यो जातिको हित, जातिको भविष्य र हाम्रो आउने सन्तान सन्ततिहरूको भविष्य बचाउनुको निम्ति यो मुद्दा हो। यति बेला हामीले राजनीति गर्ने हामीलाई त्यस्तो अधिकार छ जस्तो लाग्दैन। हामीले अहिलेसम्म पहाडमा जाति, माटो, चिनारी भनेर धेरै राजनीति गरेका छौँ, तर त्यो खास जाति, माटो, अस्तित्व, चिनारीको लागि राजनीति गर्ने समय चाहिँ अब आएको छ जस्तो मलाई लाग्छ, जो चाहिँ यो एनआरसी र सिएबाट चाहिँ गोर्खा जातिलाई हामीले बचाउन सक्नुपर्छ। र यस मुद्दाको लागि सबैजनालाई हामी रिक्वेस्ट गर्छौँ, सबैजनाले आफ्नो आफ्नो जात गोष्ठीहरूले आफ्नो आफ्नो ब्यानर लिएर आए पनि हुन्छ, हामीलाई त्यसमा भन्नु केही छैन, तर गोर्खाको युनिटी र यो एनआरसी र यो सिएएको विरुद्धमा केन्द्रीय सरकारसँग चाहिँ हामीले एउटा गणतान्त्रिक रूपमा आवाज पुर्याउन सक्नुपर्छ भन्ने एउटा हामीले आह्वान लिएर एउटा मुद्दा लिएर एउटा इस्यु लिएर चाहिँ यो 20 तारिकको सभा गरेका छौँ, र यसमा सबैजनालाई सामेल भइदिने हामी नम्र निवेदन गर्छौँ। साथै पहाडमा बस्ने जति माइनोरिटीहरू हुनुहुन्छ, जसले गोर्खाको प्रत्येक समस्यामा हामीसँग काँधमा काँध हातमा हात मिलाएर आउनुभएको छ, र दार्जिलिङमा भविष्यमा स्थायी शान्ति ल्याउनुको लागि हाम्रो आपसी भाइचारा सद्भावना कायम राख्नुको निम्ति पनि तपाईँहरू पनि यो समस्यामा, हाम्रो गोर्खामाथि आएको समस्यामा एकपल्ट फेरि तपाईँहरू हामीसित सामेल भएर तपाईँहरू पनि आएर यस कार्यक्रमलाई सफल पारिदिनु हुने हामी आयोजक पक्षको तर्फबाट, दार्जिलिङ महकुमा समितिको पक्षबाट, म महकुमा समितिको मूल सचिवको तर्फबाट सबैजनालाई हात जोडेर नम्र निवेदन राख्दछु। तपाईँले राम्रो प्रश्न सोध्नुभयो है, विशेष हामी चाहन्छौँ, हामी पनि चाहन्छौँ यो यस्तो संवेदनशील विषय जब जाति कुरा आउँछ यसमा राजनीति नगरेको राम्रो, र हामी हाम्रो मन्तव्य जनता समक्ष राख्दछौँ र जनताले बुझेको राम्रो कुरा। दुई तिनवटा कुरा चाहिँ हेर्नुहोस्, भारतवर्षभरि यो सिएको विरोध हुँदैछ एउटा धार्मिक आधारमा, रिलिजियस लाइनमा, कसैले यसलाई खुसी बनाउने, कसैलाई त्यसलाई खुसी बनाउने, तर दार्जिलिङ पहाडको परिस्थितिमा, परिप्रेक्ष्यमा र अनि गोर्खा जातिको सन्दर्भमा चाहिँ हामी अर्कै रूपले हेरिरहेछौँ यसलाई, हामीले त्योसँग तपाईँले नजोड्नुहोस्। यहाँ चाहिँ हामीले के भन्नु खोज्दैछौँ भन्दा हेर्नुहोस्, हामीले पनि अस्ति भन्यौँ जब एनआरसीको विरोध गऱ्यौँ, हामीले भनेथ्यौँ हामीले एनआरसीको विरोध होइन, एनआरसीमा चाहिँ गोर्खालाई चाहिँ एनआरसीको प्रक्रिया सुरु हुनुभन्दा अगाडि गोर्खालाई ओरिजिनल इन्हाबिटेन्स बनाउनुपर्छ भन्ने कुरा गऱ्यौँ हामीले। पहिला सबैले विरोध गरे, तपाईँ जुन पक्ष कुरा गर्नुहुँदैछ, जुन पार्टीहरू कुरा गर्नुहुँदैछ, उहाँहरूले पनि एनआरसीले केही छुँदैन भने लास्टमा गएर उहाँहरूकै जिताएको एमपीले गएर तल गएर पार्लियामेन्टमा ओरिजिनल इन्हाबिटेन्सको डिमान्ड गर्नुभएको तपाईँहरूले देख्नुभयो भने, त्यति बेला हामी सत्य थियौँ, हामी यथार्थ भन्दै थियौँ, हुन त मन नपर्ने मान्छेको लुगा गनाउँछ भने जस्तो भयो, तर हामी सत्यमा थियौँ। र अहिले पनि हामीले के भन्न चाहँदैछौँ भन्दा हेर्नुहोस्, कुरा यसरी बुझ्नुपर्छ, हामीलाई चाहिँ इमिग्रेसन चाहिँ जोसी होस्, इमिग्रेन्टलाई चाहिँ भारतको नागरिक दिनु हुँदैन, सेटल गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो कुरा हो। किन भन्दाखेरि हामीले सिलगढी गुमाएर भोगिसकेको छौँ नि त, 1949 सालमा 75% दार्जिलिङ जिल्लाको हाम्रो पपुलेसन आज हामी 49% आइसक्यौँ। आज सिलगढीको प्रथम एमएलए जजमाबाट सुब्बा थिए, म्युनिसिपालिटीको त्यहाँको सिलगढी म्युनिसिपालिटीको चेयरम्यान जजमाबाट सुब्बा गोर्खाको छोरा, आज स्थिति के छ? आज नामको मात्रै गुरुङ बस्ती र नामको मात्रै प्रधान नगर भएको छ, आज तिलक मैदान कहाँ हरायो? आज प्रधान नगरमा त्यत्रो त्यत्रो ऐकर ऐकर जमिन कता गयो? त्यसले गर्दाखेरि हामीले भुक्त भोग्यो गोर्खा, सिलगढी हामीले हेर्नुपर्छ। त्यसले गर्दा झन् अब यसरी लाखौँ करोडौँको संख्यामा यसरी इमिग्रेसन आयो भने त सेफ डेस्टिनेसन कहाँ हो? तपाईँ सुन्नुहोस् है कुरा, जुन चाहिँ क्याबले के भन्दछ भन्दा, सिएएले 2014 को 31 डिसम्बरभित्रमा जो पनि हिन्दूहरू बाहिरको आएको हिन्दूहरू चाहिँ के अरे भारतको नागरिकता दिनेछ भनेर सिधा भाषा दिन हो, तर नागरिकता दिनुभयो, राख्नु चाहिँ कहाँ राख्ने? आसामबाट त कुटेर खेदेको छ,
राख्नु चाहिँ कहाँ भन्दाखेरि त सेफ डेस्टिनेसन खोज्छ नि त. सेफ मुम्बईमा त गएर जमिन त पाउँदैन यिनीहरूले, दिल्लीमा त पाउँदैन जमिन, कलकत्तामा जमिन पाउँदैन, मध्य प्रदेशतिर त खेतबारीतिर त दिँदैन, धान उब्जाउने खेतबारीतिर प्याज रोप्ने अनियन बारीतिर, उत्तर प्रदेशको सुगर केन बारीतिर त कृषकको जमिनमा त राख्ने होइन. कहाँ चाहिँ बस्ने भन्दाखेरि सेफ हेभेन चाहिँ दार्जिलिङ पाहाडलाई हामीले उनीहरूले मान्न सक्छ. किनभनेदेखि 80% बेसी जमिन चाहिँ कसैको हाम्रो नागरिकको नाममै छैन नि त. 80% यहाँको बासिन्दा हाम्रो कागजपत्र छैन, अनि यहाँको 80% बेसी जमिन त हाम्रो पोजिसनमा छैन नि त, सरकारी जमिन हो. एउटा सिधा हिसाबमा एउटा म्यानेजरको एनओसीमा र एउटा होल्डिङ नम्बर म्युनिसिपालिटीको होल्डिङ नम्बरमा हामी बाँचिरहेको छौँ. भनिसकेपछि हाम्रो त्यो त्यो मान्छेहरू चाहिँ यहाँनिर आएर अर्को कुरा हेर्नुहोस्, जस्तो कमानमा यो कुरा राम्ररी बुझ्नुहोस् कमानमा अहिले हाम्रो नानीहरू हाम्रो हाम्रो समकालीन एजका भाइ बहिनीहरू साथीहरू अनि अर्धवयस्य आमाहरू पनि बाबाहरू पनि अहिले कमानमा कम्ती रोज भएको गर्दा काम नगरेर कमान छोडेर बाहिर गएर अरू अरू काम जीविका गर्नुहोस् तपाईँले देख्नु भएको छ. अब त्यहाँ कमानको म्यानेजरले त कमान त चलाउनु पऱ्यो, यो एक दुई दिन भइहाल्ने कुरा हो. चलाउनु पर्दाखेरि उसले के गर्छ, जसरी अहिले हामीले यहाँनिर बिल्डिङ बनाउने हामीले छोड्यौँ मिस्त्री, तलबाट इस्लामपुरबाट मान्छे ल्याउनुपर्छ, त्यसरी के गर्नु सक्छ कुनै पनि सक्छ. उसले कमान बचाउनु लागि उसले मान्छे ल्याइदिन्छ. मान्छे चाहिँ को ल्याउँछ भन्दाखेरि एउटा को हेर्नुहोस्, अब क्याबले गर्दा सिएले गर्दाखेरि बाहिरको विदेशी मान्छे यहाँको नागरिकता पाइरहेको छ, तर नागरिकता पायो तर उसले रासन कार्ड पायो तर उसले बस्ने ठाउँ पाएको छैन नि त. भनेपछि चिया बगानमा आएर मजदुर रूपमा आएर बस्नु सक्छ ऊ, त्यसलाई तपाईँले विरोध गर्न सक्नुहुँदैन. आएर बस्छ, अन्त बस्दाखेरि तपाईँ र उसको र मेरो सेम कुरा हो, ऊ पनि भारतको नागरिक हो, किनभने उसले त सिएले गर्दा नागरिकता पाइहाल्यो. उसले रासन कार्ड पाउँछ, उसले आधार कार्ड पाउँछ, उसले रासिन पाउँछ, 2 रुपियाँको सबै पाउँछ उसले. अनि उसले जमिन पनि कमानको म्यानेजर जसरी तपाईँले एनओसी दिएर राखेको छ त्यसरी उसले एनओसी दिएर राखेको छ. भनेपछि तपाईँको उमा फरक के भयो, कुरा एउटै भयो, तर खतरा चाहिँ के भयो, तपाईँको नागरिकता त खोसिएन नि, तर तपाईँ चाहिँ तपाईँकै गाउँमा माइनोरिटी हुने चान्स छ, यहाँनिर तपाईँकै गाउँमा तपाईँ माइनोरिटी हुनुहुन्छ. त्यसले गर्दाखेरि हामीलाई डर चाहिँ यो मात्रै भएको, हामीलाई खतरा यो हो. हामीले भन्नुको मतलब चाहिँ हामी आफ्नै गाउँमा आफ्नै ठाउँमा चाहिँ त्यसै त कम्ती भएको गोर्खा चाहिँ अझै हामी माइनोरिटी भयो भनेदेखि त हालत के होला सोच्नुहोस् त. गोर्खाल्यान्डको मुद्दा कहाँ जाला, अलग राज्यको हालत के होला सोच्नुहोस् त. आज त आज हामीले हाम्रो घरको छोरालाई एमपी बनाउन उठाउन सकेको छैनौँ, 20 वर्षदेखि बाहिर बाहिर ल्याउने परिस्थिति छ. किन भन्दाखेरि हाम्रोमा एक पावर भोट मात्रै छ. भनेदेखि यो किसिमको डेमोग्राफी चेन्ज भयो भने त भोलिको दिनमा एमएलए पनि हाम्रो हुन्छ भन्ने के छ ग्यारेन्टी. यो पो डर त तपाईँहरूले यसरी बुझ्नुपर्छ. हामीले भनेको यो, त्यसले गर्दाखेरि जति पनि बौद्धिक समाज हुनुहुन्छ, जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ, जति पनि शैक्षिक समाज छ, तपाईँहरू जति पनि युवा विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरूले कुनै पनि पार्टीको राजनीतिक रङलाई नहेरेर हामीले भनेको मात्रै मान्नुपर्छ भन्ने होइन. तपाईँहरूले अहिले त गुगल गर्दाखेरि सब कुरा पाइहाल्नुहुन्छ. हामीले भनेको असत्य भने नमान्नुहोस्, तर यदि हामीले भनेको सत्य हो भने पनि मन नपरेर मान्छेको लुगा गनाउँछ भने जस्तो नगरेर सत्यलाई चाहिँ तपाईँहरूले साथ दिनुहोस्. अनि तपाईँहरूले जस सबैलाई म सबै पक्षलाई पाहाडको विभिन्न पार्टीहरूलाई तपाईँहरू सबैले गोर्खा भएर सोचौँ, किन यो यो परिस्थिति आइपर्छ हाम्रोमा. त्यसले गर्दाखेरि त्यसको निम्ति हामीले यो चाहिँ विरोध गर्नु खोजेको हामी चाहन्छौँ. जसरी हामीले भन्दैछौँ एनआरसीलाई, एनआरसीमा हामीलाई के भयो अर्जेन्ट इन्हेबिटेन्सको दर्जा दिनुपर्छ, हामीलाई प्रोटेक्ट लिस्टमा हाल्नुपर्छ भन्दैछौँ, त्यसरी हामीले यो सिएको परिवेशबाट दार्जिलिङ यो हाम्रो इलाकालाई पनि यसलाई हटाएको हुनुपर्छ. जसरी त्यो चाहिँ हामीले हाम्रो यो मुद्दा डिमान्ड यो हो है. अनि हामीलाई म अझै तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस् 371F आर्टिकल 371F जस्तो त्यस्तो प्रोटेक्टिभ आर्टिकल, त्यस्तो प्रोटेक्सन दिएर प्रोटेक्सनमा रहेको सिक्किमले त सिए क्यापको विरोध गर्यो. के कारण थियो होला आज त्यहाँको एमपीले संसद भवनमा विरोध गर्नु पऱ्यो, के कारण थियो होला. उदाहरण त्यही डर हो नि त, डेमोग्राफी चेन्ज भएर सिक्किमिस भन्दा नन सिक्किमिस बेसी भयो भने त विचारहरू आफ्नो हक गयो नि त. गर्दैछौँ, जनता ठुलो हो, जनताले भोट जिता बनाएको नेताले संविधान बनाउने हो, यो बुझ्नुपर्छ है हामीले. आज सिटिजनसिप एमेन्डमेन्ट भनेको एमेन्डमेन्ट त हो, संविधानलाई एमेन्डमेन्ट गरेर सरकारले बनाएको नि त. त्यो सरकारको हो भन्दाखेरि सरकार जनताको प्रतिनिधि हो, जनताले जिताएर पठाएको, त्यसले गर्दाखेरि संविधान चाहिँ जनताले चेन्ज गर्न सक्छ. अनि जनताको आवाज चाहिँ यस्तो कुरा हो, जनआवाज जनसैला भएर गइसकेपछि जुन हामीले भन्दैछौँ एमेन्डमेन्ट त्यो सरकारले गर्नैपर्छ. त्यसको निम्ति तपाईँहरू म अलिकति दुःख गरेर हामी अगाडि आउनुपर्छ. अनि हेर्नुहोस्, बुझ्नु मने कुरा चाहिँ के भन्दाखेरि गोर्खाको लागि चाहिँ जुन हाम्रो बृहत लक्ष्य छ, जब हामी हाम्रै ठाउँमा चाहिँ माइनोरिटी भयौँ भनेदेखि चाहिँ हाम्रो जुन चाहिँ मूल मुद्दा छ, जुन हाम्रो लक्ष्य छ, त्यसमा त्यो प्राप्ति गर्नु चाहिँ हामी सक्छौँ होला. भोलिपछि माग्ने मान्छे त भोलि माइनोरिटी भयो भने के हुन्छ होला त्यहाँ, यो बुझ्नुपर्ने विषय हेर्नुहोस्. त्यसले गर्दा यसलाई चाहिँ राजनीतिकरण गर्नु हुँदैन. त्यो मन नपर्ने मान्छेले उठाएको मुद्दा, यो मन पर्ने मान्छेले यसो भन्दैछ भनेर त्यतातिर जानु हुँदैन. हामीले तपाईँको चाहिँ हित कहाँ छ, जातिको हित कहाँ छ, त्यहाँ चाहिँ हामीले
त्योमाथि सोचेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। अनि यो तपाईँहरूलाई मिडिया मार्फत तपाईँहरू सबैसँग हामी आउनु गर्न चाहन्छौँ, तपाईँहरू मिडिया कर्मीहरूलाई पनि आउनु चाहन्छौँ, तपाईँहरूले पनि एउटा न्युट्रल भएको नाताले तपाईँहरूले पनि एडिटोरियल लेखहरू लेखिदिनुहोस् तपाईँहरूले, किनभने यो जागरुक गराउने अति नै आवश्यक विषय हो। किनभने मैले भन्दैछु सिलगढी हाम्रो अगाडि छ, डेमोग्राफिक चेन्ज भएर जज मावट सुब्बा एमएलए भएको सिलगढी, जज मावट सुब्बा चेयरम्यान भएको सिलगढी तपाईँले मेरो आँखाको अगाडि छ है। त्यसले गर्दाखेरि दार्जिलिङ पनि त्यस्तो नहोस्, चिया बगानहरू पनि त्यस्तै नहोस्। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने विषय हो। त्यसले गर्दाखेरि हामी यसले हामीलाई डर चाहिँ यति मात्रै हो, हाम्रो डेमोग्राफी चेन्ज नहोस्। हेर्नुहोस् है एउटा कुरा तपाईँले अघि भन्नुहुँदै थियो, एउटा पक्षले चाहिँ के अरे यसको विरोध गर्दछ, अनि फेरि त्यही पक्षको एमपीले मैले अघि पनि भने पार्लियामेन्टमा आफ्नो स्टेटमा मणिपुरमा चाहिँ क्याबको परिवर्तन बाहिर राख्यौँ धन्यवाद भनेर इन हाउस स्टेटमेन्ट दियो है। अनि तपाईँ अर्को त्योभन्दा खतरनाक विषय चाहिँ हेर्नुहोस्, भारतको गृहमन्त्रीले आएर एनआरसीले गोर्खालाई केही फरक पर्दैन भनेको हो, भनेपछि उसकै एमपीले फेरि गएर भोलिपछि गोर्खालाई अझै इन्डिपेन्डेन्सको दर्जा दिनुपर्छ भनेको हो, जो हामीले भनेको थियौँ। त्यसरी नै गएर अस्ति तपाईँहरूले पार्लियामेन्टको रिप्लाईमा जब गोर्खाको कुरा निक्ल्यो त्यति बेला तपाईँले अमित शाहजीले जुन चाहिँ होम मिनिस्टरले एउटा स्टेटमेन्ट दिनुभयो, तपाईँ सुन्नुभयो सुन्नुभएन, हामी गहन कुरामा चाहिँ याद गर्दैनौँ, अरू अरू कुरामा हिँड्छौँ। उहाँले के भन्नु भन्दाखेरि गोर्खालाई चाहिँ 1950 सालको टिटीले गर्दाखेरि केही पनि हुँदैन भन्नुभयो। त्यसको मतलब के हो, गोर्खालाई चाहिँ 1950 सालको ट्रिटीले गर्दाखेरि केही पनि हुँदैन भन्नुभयो? त्यसको मतलब चाहिँ 1950 सालको ट्रिटीको अनुसार त हामी त नेपालको राजाको रहेकी हो नि त, भनेपछि हामी त खालि रेसिप्रोकल सिटिजनको कुरा आयो, यहाँ त दुई नम्बर सिटिजनको कुरा आयो। अनि त्यसले गर्दाखेरि त हामी त खाँटी भारतीय जुन गर्वले भन्दैछु त्यो त होइन रहेछ त। म त्यो स्टेटमेन्ट मैले त्यसरी बुझेँ, तपाईँहरूले कसरी बुझ्नुभयो? त्यसले गर्दाखेरि हामी यो सबै कुरादेखि जोगिएर हेर्नुहोस्, देशकाल र परिस्थितिलाई विचार गरेर देशमा के हुँदैछ उहाँहरूको त्यो धार्मिक आधारमा हुँदैछ, तर यहाँ चाहिँ हाम्रो जातिको कुरा छ, गोर्खा एज अ होल नै माइनोरिटी हुने कुरा छ, त्यो खतरा छ, अनि त्यो नहुनु सक्ने होइन। मैले भन्दैछु सिलगढी प्रमाण छ, त्यसले गर्दा सबैलाई हामीले युवा विद्यार्थीदेखि लिएर सबैलाई हामी यो आह्वान गर्न चाहन्छौँ, तपाईँहरू चाहिँ तपाईँहरू सजग भएर अगाडि आउनुहोस्। हेर्नुहोस् धर्मशालाको नाम सुन्नुभएको नि तपाईँहरूले, धर्मशालाको हिमाचल प्रदेश धर्मशालाको नाम सुन्नुभएको छ, धर्मशाला चाहिँ वास्तवमा भने गोर्खाको इतिहासमा भाग्छु भन्ने नाम तपाईँ सुन्नुभएको छ, भाग्छु देहरादुन भाग्छु भाग्छु भनेर चिन्थ्यौँ हामी कोही वर्ष अगाडिसम्म, भाग्छु भनेर चिनिन्थ्यो, तर त्यो भाग्छु भन्दा अहिले मान्छे चिन्दैन धर्मशाला भनेर चिन्छ। त्यो पनि के हो, त्यो पनि सेटलमेन्ट अफ रिफ्युजी हो नि त चरण टाइममा है। किनभने त्यसले गर्दाखेरि त्यसरी नै जसरी भाग्छु पलायन भएको इतिहासबाट त्यसरी दार्जिलिङ पनि पलायन भएर नजाओस्, गोर्खा पनि माइनोरिटी नहोस् आफ्नै आँगनमा, यसको निम्ति चाहिँ हामीले आह्वान गरेर एमेन्डमेन्ट माग्नु खोजेको, प्रोटेक्टिभ एरियामा हाल्नुपर्छ हाम्रो ठाउँलाई भनेको, र यसको निम्ति सबै जनमानसलाई हामी आह्वान गर्न चाहन्छौँ। हेर्नुहोस् यो चाहिँ हाम्रो राज्य भन्दा पनि मजा लाग्छ ठुलो हो, किनभनेदेखि आज मणिपुर राज्य हो तर उसले प्रोटेक्टिभ लिस्टमा हाल्नु डिमान्ड गर्यो, आज लद्दाख युटी हो उनीहरूले पनि आज युटी बनाइसकेर पनि हामीलाई स्पेसल प्रोटेक्सन दिनुपर्छ भन्ने कुराहरू गर्दैछ, भनिसकेपछि यो चाहिँ ठुलै कुरा रहेछ नि त, किनभने हाम्रो लडाइँ त आइडेन्टिटी लडाइँ हो नि, अस्तित्वको लडाइँ हो नि त। अन्त यसरी यहाँको डेमोग्राफी चेन्ज भएदेखि त हामी माइनोरिटी भयो भने त हाम्रो अस्तित्व कहाँ जान्छ? त्यसले गर्दाखेरि यो चाहिँ अस्तित्व र चिनारीको लडाइँ पनि हो। त्यसले गर्दा तपाईँहरू सबै जनमानसलाई तपाईँहरू एनालाइज गर्नुहोस्, मैले भनेको हामीले भनेको कुरा सत्य हुन्छ भन्ने पनि नठान्नुहोस्, तपाईँहरूले यसलाई एनालाइज गर्नुहोस्, अनि तपाईँहरूले जातिको लाई मात्रै अगाडि राखेर पार्टीको रङ नभएर तपाईँहरूले हाम्रो यो मुहिममा तपाईँहरू समर्थन गरिदिन्छु भन्ने हामी आह्वान गर्न चाहन्छौँ। धन्यवाद।